नमस्कार नेपालगंज news.com को यो विशेष प्रस्तुति मा आज हामी नेपालगंज उपमहानगरपालिका वडा नम्बर 18 का वडा सचिव विनोद कुमार सँग छौ वहासँग खासगरी हामी यो कोरोना कहर पछि वडा कार्यालयको सञ्चालन कसरी भइराछ कसरी प्रशासनिक संरचनाहरुले काम गरिराछ र समग्रमा कर्मचारी यन्त्रले स्थानीय तहमा कसरी काम गरिराछ भन्ने कुरासँग जोडिएर कुरा गर्दै छौ विनोद जी खासमा कसरी तपाईहरु यति बेला कार्य सम्पादन सहज त छैन कसरी काम गरिरहनु भएको छ यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले नेपाल पनि समस्याग्रस्त रहेको हामीले सबै जानकारी दिन्छ यस समयमा हामी कर्मचारी यन्त्रले कसरी काम गरिरहेको छ भन्दा जसरी सरकारले विभिन्न संयन्त्र जारी गर्यो अनि त्यसै अनुसार कर्मचारी पहिचान गर्ने लकडाउनको उल्लङ्घन नगर्ने कर्मचारी पनि पाले पालो गरेर आउने कार्यालयका अत्यावश्यक काममा चाहिँ नरोक्ने जसरी हाम्रो परिपत्र भएको छ त्यसै अनुसार गरिरहेका छौँ र हामीले कर्मचारीले पाले पालो गरेर हामी कर्मचारीले चाहिँ नियमित आएर थोरै समय भए पनि हामी सञ्चालन गरिरहेका छौँ खासमा अहिलेको प्राथमिकताहरू त राहतमै बढी केन्द्रित भएका समाचारहरू आइरहेछन् हाम्रो वडाको पनि अवस्था त्यही हो हजुर हो सर हामी चाहिँ राहतले बढी प्रोत्साहन गरेर राहतले अलिक बढिरहेको छ कसरी व्यवस्थित ढङ्गको राहत वितरण भइरहेछ हामी यो राहतलाई दुईवटा क्याटेगोरी गराएका छौँ जुन स्थायी बासिन्दा हुन्छन् उहाँ र अर्को चाहिँ भाडावाला जुन यहाँको बासिन्दा हुनुहुन्छ उहाँको चाहिँ जस्तो नागरिकता अब जो उहाँको कुनै प्रमाणपत्र राखेर उनीहरूलाई चाहिँ दिइरहेका छौँ जस्तो यो समस्या आउला भनेर त पूर्वानुमान थिएन एकैचोटि बजेटको व्यवस्थापन कसरी गर्नु बजेटको हाम्रो यो नगरसभा ठ्याक्कै स्टार्ट भएको थियो हाम्रो अन्त्य भएको थिएन यही नगरसभाबाट हामीले केही यताका हाम्रो जुन कार्यक्रमका बजेटहरू थिए उनीहरूले रकमान्तर गरेर हामीले करिब करिब 70 लाख जति इस्टिमेट गरेर हामीले त्यो चाहिँ लक्षित कार्यक्रमलाई क्यान्सल गरेर यतातिर हामीले कोरोना भाइरसको लागि चाहिँ एउटा प्याकेज बनाएर चाहिँ रकमान्तर गरेर गयो हजुर रकमान्तर गरेर यो यसले कहाँ कहाँ हान्छ अब तपाईँका नियमित योजनाहरूमा कहाँ कहाँ प्रभावित पार्यो अब हामी जस्तै ड्राइभिङ तालिमहरू थिए ब्युटिसियन तालिमहरू जुन युवा वर्गका लागि राखिएको कार्यक्रम थिए तिनीहरू कार्यक्रम क्यान्सल गर्दाखेरि अब त्योबाट जुन सेवा लिने हुनुहुन्थ्यो जनताहरू उहाँलाई त पक्कै पनि असर पर्नेछ अरू विकास निर्माण कार्य पनि केही समस्या आइरहेको छ अब जस्तै हाम्रो यहाँ पार्क निर्माण भनेर राखेको थियौँ अब त्यो पार्क निर्माण हुन सक्ने भएन अब त्यो रकम हामीले यता लिनु पर्ने भयो त्योबाट अलिकति केही न केही समस्या त हामीलाई छ विकास निर्माणलाई चाहिँ अब ठप्प प्राय छ या केही उपाय गरिएको छ अहिले तत्काल लागि त हाम्रो आन्तरिक कामहरू केही आन्तरिक विकास कामहरू जस्तै हाम्रो यहाँ पार्टिसन गर्ने अरू यहाँ विकास सामान्य विकास पछाडि हाम्रो किचनहरू बनाउने यिनै कामहरू भएको छ तर अरू यो बाटोहरू बनाउने यो मन्दिरहरू बनाउने यिनीहरू काम चाहिँ ठप्प छ यसपालिका ठुला योजनाहरू कुन कुन थियो जुन यो अहिलेको समस्याले प्रभावित भए सडक बनाउने थियो त्यो बन्द भयो माथि पार्क निर्माण थियो त त्यो पनि बन्द भयो अब हाम्रो यो हाइमास्ट जोड्ने कुरा थियो त्यो पनि बन्द भइरहेको छ अब यो लकडाउन खोलेपछि सम्भवतः सकिन्छ भने बनाउनेतिर हामी चाहिँ अगाडि नै छौँ जस्तो अब यो कोरोना पछि जुन यसले उत्पा अहिले रोकिएका कारणले पारेका समस्याहरू छन् त्यसको समाधानका लागि पनि हामीले केही सोचेका छौँ जस्तो अब यिनीहरू हाम्रो जुन रोकिएका कार्यक्रम थिए नि अब तिनीहरूको लागि त अब यो वर्ष गर्नु सकिन्छ गर्ने होइन भने अब अर्को वर्ष नै अब गरेर काम त कुराहरू गर्नु पऱ्यो हाम्रो टोटल बजेट कति हो यो वडाको हामी यो हामीलाई चाहिँ अहिले प्राप्त भएको चाहिँ 1,62,78,000 थियो जसमध्ये 26,70,000 चालु थियो भने पुँजीतर्फ 1,36,08,000 थियो कति जति यो बिचमा खर्च गर्नु भ्याएको थियौँ होला हामी चाहिँ चालु 5 लाख जति खर्च भएको थियौँ चालु मात्रै लक्षित कार्यक्रमहरू क्यान्सल भइसके त्यो पछि अब खर्च हुने कुरो भएन हाम्रो पुँजीमा 30,50,000 खर्च भइसकेको छ अरू चाहिँ हाम्रो कामको रफ्तारमा थियो अब अहिले चाहिँ ब्रेक लागेको छ बजेटहरू फ्रिज हुन्छन् कि केही अरू उपाय केही गरिँदैछ बजेटहरू सकेसम्म फ्रिज नहोला सर हामी चाहिँ सकेसम्म फ्रिज नगरौँ भन्ने छ हामीले फ्रिज नहुने नै हाम्रो अनुमान छ अबका प्राथमिकता चाहिँ कसरी निर्धारण गर्ने अबका प्राथमिकताहरू निर्धारण गर्दा त अब यो सकेसम्म लक्ष्य कार्यक्रमहरू क्यान्सल भए तापनि आगामी वर्ष तिनलाई चाहिँ सञ्चालन गर्ने यो कोरोना भाइरस जुन राहत छ नि राहत हामी सबै ठाउँ पुरा गर्ने अनि अब यो लकडाउन खुलेपछि हामीले दैनिक काम पुनरुद्धार गर्ने प्रिपेयर अवस्थामै छौँ हजुर प्रिपेयर छ हामी
खासमा यो वर्षका ठूला अब हामीले लकडाउन यदि समयमै खुल्यो भने पूरा हुने या पूरा गर्न सकिने योजनाहरू कारखानाका लागि कति छन् यो वडा नम्बर 18 का लागि 18 नम्बर एउटा हाइमास्ट हाम्रो लगभग लगभग डकुमेन्ट काम पूरा हुँदैछ अहिले पनि अब एउटा यो माबी यो सटर थियो सटरका लागि नि आज हामीले अब सम्बन्धित ठाउँमा फोन गरेर यो चाहिँ आन्तरिक कामहरू हो गर्न मिल्छ सकेसम्म गराउन भन्ने कुरा भइरहेको छ उहाँले चाहिँ एक दुई दिन हेरौँ लकडाउन भए तापनि मिल्छ भने गरौँ भनेको चाहिँ यी दुईवटा काम चाहिँ सफल हुन्छ सर अनि अर्को यो धारा जडान थियो हाम्रो धारा जडान पनि लगभग लगभग हाम्रो 90% काम भइसकेको छ त्यो पनि 10% मात्र बाँकी छ त्यो काम चाहिँ सफल पुरा हुन्छ भनेको धेरै ठुलो प्रभाव चाहिँ पर्दैन यो लकडाउनले हाम्रो समग्र विकासका कुरा गर्दाखेरि त्यति धेरै नपर्दा हामी किन भन्दा अनि पहिला लकडाउन अगाडि पनि धेरै काम गरिसकेका थियौँ र लकडाउन पछि अब समयबद्ध चाहे नै खुल्दा खुलेपछि पनि बाँकी रहेका कामहरू गर्न हामीले आन्तरिक डकुमेन्टेसन कामहरू चाहिँ कम्प्लिट गरिसकेको हुँदाखेरि त्यस्तो धेरै नलाग्छ हुन्छ धन्यवाद सर